ल आजको हाम्रो टपिक चाहिँ के त भन्दाखेरि हाम्रो YML फाइल या प्रपर्टी फाइलबाट हैन त्यहाँनिर हामीले कति भ्यालुहरु राखेको हुन्छ हैन त्यो भ्यालुहरु कसरी लिने त भन्ने कुरा चाहिँ आजको हाम्रो चाहिँ एउटा टपिक भनौं न। सो अब त्यो भनेको के त भन्दाखेरि मैले यहाँ भएको सबैलाई अहिले क्लोज अल गर्थे है। जस्तै हामीसँग यहाँनिर YML फाइल छ के, यो भन्दा अगाडि हामीले के राखेको थियो त यसमा application.properties भन्ने राखेको थियो। अब यसमा त मैले के गरेछु त app.constant1 constant2 राखेछु नि त। यो भ्यालु त मलाई भोलि गएर एप्लिकेसनमा कतै युज गर्नुपर्ने होला। ल constant1 को सट्टा राखिन मैले यहाँनिर फर एन एक्जाम्पल केही कुनै थर्ड पार्टी सर्भिस हिट गर्दै हुनुहुन्छ त्यसको युजर नेम छ अरे ल है app1 अनि त्यसको के छ अरे पासवर्ड छ अरे है। तपाईले त्यसलाई app2 राख्न सक्नुहुन्छ। और इभन तपाईको के त ल कन्स्ट्यान्ट एउटा केही छैन एप्लिकेसनमै चाहिने एउटा चाहिँ के त भन्दाखेरि के भन्नु भयो अरे तपाईले सिक्रेट की है। यसमा सिक्रेट राख्यो नि त ल सिक्रेट हैन अंडरस्कोर की भन्ने राख्नु भयो अरे सिक्रेट की भन्ने यसरी राख्नु भयो अरे। यो की को नाम तपाईले के त ल यसरी र्यान्डम एउटा सिक्रेट की राख्नु भयो अरे के। भनेपछि जे पनि यस्तो ठाउँमा हैन जस्तै अब यो भनेको कुरा त बेस्ड अन इन्भाइरोमेन्ट पनि फरक पर्न सक्यो के। जस्तै तपाईको है जस्तै तपाईको के त भन्दाखेरि अहिले तपाई लोकलमा काम गरिरहनु भएको छ है, लोकलमा यो छ अरे भोलि तपाईले UAT मा काम गर्नुपर्ने हुन्छ अरे UAT मा अर्कै होला भोलि प्रोडक्सनमा अर्कै होला है। सो यस्तो खालको भेरिएबल त डाइनामिकली चेन्ज हुनुपर्छ नि त। यस्तो खालको भेरिएबल त बेस्ड अन तपाईको इन्भाइरोमेन्ट चेन्ज हुनुपर्छ। सो बेस्ड अन इन्भाइरोमेन्ट चेन्ज हुनुपर्ने भेरिएबल यो भेरिएबल चाहिँ अब हामीले जावा एप्लिकेसनमा कसरी रिड गर्ने त भन्ने कुरा चाहिँ हामी अब एउटा कन्ट्रोलरको डेमोबाट म देखाउँछु है। जसमा चाहिँ के हुन्छ त है अब जसमा चाहिँ मैले के गरे त भन्दाखेरि ल यसलाई प्रपर्टी कन्ट्रोलर भने मैले है प्रपर्टी कन्ट्रोलर क्लास हैन प्रपर्टी कन्ट्रोलर मात्र भने। अब यो कन्ट्रोलर किन युज गरे हैन मैले भोरे पोस्टम्यानबाट देखाउँछु के म तपाईको डेटा आको नआको देखाउँछु के। जस्तै रेस्ट कन्ट्रोलर है @ है रिक्वेस्ट म्यापिङ है रिड डेटा फ्रम YML है। अब यसमा चाहिँ वे मेथड 1 भन्छु एउटा तरिका ल पब्लिक है जस्तै अब्जेक्ट ल रेस्पोन्स एन्टिटी नै राखौं रेस्पोन्स एन्टिटी है वे 1 है। ल यसमा चाहिँ रेस्पोन्स एन्टिटीमा चाहिँ हाम्रो त्यो हुन्छ नि रेस्पोन्स DTO भन्ने हामीले बनाएको थियो। रेस्पोन्स DTO भन्ने हामीसँग अलरेडी छ। जुन रेस्पोन्स DTO मा के छ त भन्दाखेरि हामीसँग स्ट्याटस मेसेज र डेटा छ है। यो रेस्पोन्स DTO अब यसलाई वे 1 गर्छु। यसमा चाहिँ मैले रिक्वेस्ट के पनि चाहिएन तर यसमा @ है गेट म्यापिङ है यसलाई चाहिँ के गर्छु /वे 1 है रिड डेटा फ्रम YML वे 1 एउटा API बनाए मैले। अब यसमा चाहिँ रिटर्न न्यू रेस्पोन्स एन्टिटी है। अब यो रेस्पोन्स एन्टिटी रिटर्न गर्नु अगाडि सक्सेस रेस्पोन्स चाहिँ रिटर्न गरौँला हैन। अब सक्सेस रेस्पोन्स रिटर्न गर्न फेरि एक्सटेन्स बेस कन्ट्रोलर चाहियो है किनभने बेस कन्ट्रोलर भित्र हामीले के बनाएको छ त यस्तो एउटा सक्सेस रेस्पोन्स र एरर रेस्पोन्स फाल्ने एउटा क्लास बनाएर राखेको छ यता के रे मेथड बनाएर राखेको छ। सो यसलाई इनहेरिट गर्यो है। जस्तै यहाँनिर एक्सटेन्स बेस कन्ट्रोलर अब सक्सेस रेस्पोन्स छ। सक्सेस रेस्पोन्समा के कुरा चाहिन्छ त मलाई यसरी यति कुरा अनि http स्ट्याटस है ओके है। जस्तै मेसेज चाहियो मलाई मेसेज चाहिँ म के गर्छु त सक्सेस गर्छु है। मेरो मेसेज र अब डेटा मात्र चाहिएको छ मलाई। डेटा चाहिँ के हुन्छ त अब भन्दाखेरि ल ठीक छ यो डेटा चाहिँ अब के आउँछ त भन्दाखेरि म यहाँनिर चाहिँ अब हामीले के गर्न सक्छ त त्यो डेटा रिड गर्न भन्दाखेरि हुन्छ नि यहाँनिर मैले माथि नै राखेँ है ल प्राइभेट स्ट्रिङ हैन। अब मलाई यो रिड गर्नु पर्यो सपोज है यो रिड गर्नु पर्यो युजर नेम पासवर्ड या सिक्रेट की यो रिड गर्नु पर्यो। सो त्यसको लागि युजर नेम है प्राइभेट स्ट्रिङ पासवर्ड हो अनि अर्को प्राइभेट स्ट्रिङ सिक्रेट के त की सिक्रेट की। अब यहाँनिर हेर्नु है तपाईको सिक्रेट प्राइभेट स्ट्रिङ छैन युजर नेम र पासवर्ड त नेस्टेड छ नि त। युजर नेम र पासवर्ड त हायरार्कीमा छ नि त। त यो हायरार्कीलाई म अर्कै तरिकाले युज गरेर देखाउँछु के। अब यो सिक्रेट की भन्नेलाई युज गरेर है सिक्रेट कीलाई चाहिँ म के गर्छु त भन्दाखेरि @value है @value हैन। अनि यसमा चाहिँ यसको के दिनु पर्यो त अब है @value है यसको चाहिँ म के दिन्छु त भन्दाखेरि यहाँनिर चाहिँ यसरी राखिदिन्छु के @value हैन। यसलाई चाहिँ यसरी चाहिँ ल ठीक छ @value यसलाई चाहिँ म यसरी राखिदिन्छु के सिक्रेट की भनेर यसरी हामीले राख्न मिल्छ के @value भनेर चाहिँ है डलर सिक्रेट की भनेर यसरी राख्न मिल्छ। यो सिक्रेट कीलाई चाहिँ मैले यहाँनिर यो मेसेज गर्थेँ के
यो भनेको एउटा तरिका भयो युजर नेम पासवर्ड मैले यहाँ यसरी लिन यसलाई म अब्जेक्टै बनाएर लिन्छु अहिले हैन यसरी राखेँ मैले अब सो यसलाई एकचोटि रन गरौँ है गेट म्यापिङ छ अब यो गेट म्यापिङको लागि तपाईले पोस्टम्यान चलाउन नि जरुरी छैन के गेट म्यापिङको लागि तपाईले पोस्टम्यान चलाउन नि जरुरी छैन है पोस्टम्यान चलाउन नि जरुरी छैन सिधै ब्राउजरको युआरएल मा हाने हुन्छ तर हामी पोस्टम्यान नै चलाउँ है यहाँनिर चाहिँ के गर्छु त म भन्दाखेरि है यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि बीआरएस भित्र नयाँ एउटा फोल्डर बनाउँछु यसलाई चाहिँ के भन्छु त env फाइल्स को हैन इन्भाइरोमेन्ट फाइलबाट कसरी रिड गर्ने त एड रिक्वेस्ट हैन वे 1 है वे 1 लेखे मैले जस्तै यसमा के हुनु पर्यो मेरो लोकल होस्ट 4.8 क्याटेगोरी क्रिएट हैन कि यसलाई के भन्छु त म अब भन्दाखेरि रिड डेटा फ्रम yml अनि अर्को के छ त वे 1 रिड डेटा फ्रम yml है रिड डेटा फ्रम yml वे 1 है वे 1 हेर्नु त त्यो डेटा आयो हाम्रो ASDF मैले के र्यान्डम डेटा राखेको थिएँ नि यहाँनिर यो सेक्रेट कीमा नत्र मैले यही पनि रोक्छु के हाम्रो डिबग मोडमा रन गर्ने हो भने मैले यही पनि रोक्न सक्छु के है यो एप्लिकेसन yml को मैले यो रिड गर्दै छु है यसले सेक्रेट की रिड गर्दै छु है यसको ठाउँमा मैले के राख्थे त z राख्थे भोलिको ठाउँमा जे पनि हुन सक्छ के मेरो जस्ट क्वेशन चाहिँ के हो त मेरो क्वेशन भन्दा नि आजको हाम्रो टपिक चाहिँ के हो त एप्लिकेसन yml भित्रको त्यो कन्टेन्टहरु कसरी रिड गर्ने त भन्ने कुरा मात्र हो के है एप्लिकेसन yml भित्रको कन्टेन्टहरु चाहिँ कसरी रिड गर्ने भन्ने कुरा मात्र हो के सो प्रपर्टी कन्ट्रोलरमा यहाँ ल्याएर रोके यो एउटा तरिका भयो है यसलाई चाहिँ मैले हिट गरे हेर्नु है तपाईको एप्लिकेसनमा रोकियो सेक्रेट कीमा z आयो दैट मीन्स यो सेक्रेट कीले अब कता पोइन्ट गर्यो त यसले है ल प्ले गर्दियौ यसलाई यो सेक्रेट कीले कता पोइन्ट गर्यो त तपाईको यो एप्लिकेसन yml हुन्छ नि यो सेक्रेट की यता पोइन्ट गर्यो के यो आयो एउटा तरिका अनि अर्को कुरा भनेको हामीले इन्भाइरोमेन्टलाई नै हैन इन्भाइरोमेन्टलाई चाहिँ हैन जस्तै हाम्रो इन्भाइरोमेन्ट भन्ने अलरेडी क्लास छ के त्यो इन्भाइरोमेन्टलाई हैन त्यसलाई नै अटो वायर गरेर त्यसबाट नि तान्न मिल्छ कि अर्को वे 2 हेरौँ है त जस्तै वे 1 छ है मैले वे 2 भने है वे tw वे 2 राखौं है अब यसमा चाहिँ सेक्रेट की यो तरिकाले युज गर्दैन मैले अब है जस्तै यसको लागि चाहिँ म के गर्छु त प्राइभेट इन्भाइरोमेन्ट है अब इन्भाइरोमेन्ट यति धेरै कुरा छ कसको युज गर्ने त भन्दाखेरि स्प्रिङ फ्रेमवर्क को हैन कोर env को के है env इन्भाइरोमेन्ट यसलाई चाहिँ हामीले के गर्न सक्छ @autowide यसलाई चाहिँ इन्जेक्ट गरौँ यसको डिपेन्डेन्सी इन्जेक्ट गरौँ है यो इन्जेक्ट गरिसकेपछि अब तपाईले के गर्न सक्नुहुन्छ त यहाँनिर इन्भाइरोमेन्ट डट के त गेट एक्टिभ प्रोफाइल्स छ हैन हाम्रो प्रोफाइल एक्टिभ कुन छ त्यो लिन सक्यो हैन नर गेट प्रपर्टी गरेर हैन इन्भाइरोमेन्ट डट गेट प्रपर्टी यसमा त झन् कति धेरै कुराहरु छ के हैन यसमा त झन् कति धेरै कुराहरु छ के नसे म तपाईलाई देखाउँछु है यसमा एक्टिभ प्रोफाइल भनेको त यसमा एउटै मान्दै छ अहिले इन्भाइरोमेन्ट डट गेट के त एक्टिभ प्रोफाइल्स है एरेमै छ के यसमा कति कुराहरु छ के यसमा हेर्न मिल्ने इन्भाइरोमेन्टबाट हेर्न मिल्ने है तपाईको अहिले एक्टिभ प्रोफाइल कोड रन भइराछ के छ हैन भोलि तपाईले काम गर्दा कन्फ्युज भयो रे के एक्टिभ प्रोफाइल के रन भइराछ भने यसरी हेर्न मिल्यो के अनि गेट प्रपर्टी अब प्रपर्टीमा के त भन्दाखेरि जस्तै मैले के त यहाँ सेक्रेट की यहीबाट नै हेर्न मिल्यो तपाईले है गेट प्रपर्टी सेक्रेट की हैन अब यसमा चाहिँ सेक्रेट की यसरी राख्न जरुरी छैन है नर्मली यो सेक्रेट की यसरी राख्दिम है वे 1 छ अनि वे 2 सेक्रेट की पनि अब के गरौँ त एउटै भयो भने अलिकति हामी कन्फ्युज होला जस्तै सेक्रेट की 1 र सेक्रेट की 2 राख्छु म है सेक्रेट की 1 र सेक्रेट की 2 राख्छु सेक्रेट की 1 छ है अनि अर्को सेक्रेट की 2 राख्दिम है यहाँनिर गएर z हैन ए राख्दिए सो यहाँ हेरौँ त है हामीले दुईटा तरिकाको अब यही कुरा नेस्टेडमा पनि कसरी लिने त भन्ने कुरा है तपाईले पोस्ट कन्स्ट्रक्ट देखिरहनु भएको छ यहाँनिर दिस इज द पार्ट व्हिच रन्स बिफोर द एप्लिकेसन स्टार्ट भन्ने त्यो पोस्ट कन्स्ट्रक्टको कुरा हो है यो वे 1 भयो अनि वे 2 हान्नु भयो अनि के हुन्छ त अब ए आइराछ ठीक छ वे 2 अर्कै मेकानिजमबाट आयो नि अब है यसलाई चाहिँ अलिकति पोस्टम्यानलाई नि अलिकति म जुम गर्छु है वे 1 छ वे 2 छ वे 1 गर्नु भयो भने यो तरिकाले z आयो वे 2 गर्यो भने हैन ए आइराछ है सो ठीक छ यो डेटा हाम्रो रिड भयो अब यस्तो नेस्टेड कुराहरुलाई चाहिँ तपाईले हैन जस्तै यसैमा पनि गर्न सक्नुहुन्छ हैन जस्तै यसैमा पनि के त जस्तै हाम्रो सेक्रेट की को ठाउँमा app.username त राख्न सक्नुहुन्छ नि त यसमा app.username है अब यस्तो केसलाई app.username राखेर लिनु भन्दा यसरी लिनु भन्दा हैन हामीले छुट्टै के गर्न सक्छ त भन्दाखेरि कन्फिगरेसन एउटा क्लास नै बनाउन सकिन्छ के
जस्तै यसको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँनिर एउटा हैन युटिलिटी क्लास बनाएँ, युटिल्स भन्ने एउटा क्लास बनाएँ जसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि है एप म्यानेजर भन्ने एउटा बनाएँ। जस्तै यो एप म्यानेजर हुन्छ नि, एप म्यानेजर नाम दिँदाखेरि चाहिँ अलिकति अर्कै खालको सुनिन्छ, बट यो के त यो एप क्या, जस्तै एप म्यानेजर पनि नभनौँ, रिनेम एप प्रपर्टिज भनिदिउँ न है, एप प्रपर्टिज भनिदिउँ। अब यो एपको लिनु पऱ्यो। अब यो एप प्रपर्टिजको लागि चाहिँ हामीले के गर्न सक्छ त यसमा भन्दाखेरि हैन, जस्तै यो एप प्रपर्टिजको लागि चाहिँ मैले के गर्न सक्छु त, अब यो क्लास चाहिँ हामीले के गर्न सक्छ त यसलाई है, अब यसलाई चाहिँ @कन्फिगरेसन है प्रपर्टिज, यसको प्रिफिक्स दिनु मिल्यो क्या। यसको प्रिफिक्स के छ त है, यसको प्रिफिक्स के छ त हाम्रो भन्दाखेरि है, प्रिफिक्स यसको के छ त, हामीले एप मात्र राखेको छ नि, प्रिफिक्स भनेको यो हो क्या। जस्तै एप्लिकेसन YML मा यसको प्रिफिक्स त यो हो नि त है, यसको प्रिफिक्स त यो हो नि त है। अब यसको प्रिफिक्स यो भइसकेपछि अब तपाईँको के प्रपर्टी कन्ट्रोलर हैन एप प्रपर्टिजमा यो प्रिफिक्स ठिक छ। अब त्यसपछि @कन्फिगरेसन है, @कन्फिगरेसनमा जाउँ है। यसलाई चाहिँ म अब एप प्रपर्टिज भनेपछि यसलाई यसको भोलि गएर अब्जेक्ट बन्यो भने त यस्तो खालको भन्नुहोस्, यो खालको भन्नुहोस्। अनि यसमा चाहिँ अब गेटर सेटर चाहिन्छ भने गेटर @सेटर राखौँ हैन। अनि एप प्रपर्टिज राखिसक्यो। अनि त्यसपछि यसमा के छ त, प्राइभेट स्ट्रिङ युजर नेम छ है, अर्को प्राइभेट स्ट्रिङ है पासवर्ड छ है। अब तपाईँलाई प्राइभेट स्ट्रिङ युजर नेम पासवर्डले अरू केही चाहियो अरे क्या, ल पासवर्ड छ। अनि त्यसपछि अर्को कुरा हैन सेक्रेट पनि हैन, युजर नेम पासवर्ड हैन। ल एल्गोरिदम चाहियो अरे क्या, एल्गोरिदमलाई मैले के गरेँ त SHA 256 छ है भनेर लेखेँ अरे अहिले सपोज है। एल्गोरिदम पनि चाहिएको छ अरे एउटा, एल्गोरिदम यति छ अरे, ल एल्गोरिदम यति छ भनेर एप्लिकेसन YML मा हैन। जस्तै अब तपाईँले यो एल्गोरिदमको कुरा यो प्रपर्टी एप प्रपर्टिजमा यहाँ आएर एल्गोरिदम पनि राख्नुभयो सपोज हो। अब यही कुरालाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि प्रपर्टी कन्ट्रोलरमा जाउँ हैन। हामीलाई वे 1 छ, वे 2 छ, वे 3 छ। अर्को वे 3 लाई मैले यहाँनिरबाट वे 3 हेरेँ है, वे 3 है, वे 3 ठिक छ, वे 3 छ। अब यसमा पनि सक्सेस छ। यो वे 3 चाहिँ अब यो अर्कै आउने भयो कि, यसमा चाहिँ वे 3 मा के हुने भयो त तपाईँको है एप के त एप प्रपर्टिज पब्लिक फाइनल प्राइभेट फाइनल हैन, एप प्रपर्टिज अब फाइनल यसमा नलेखे नि हुन्छ, कन्स्ट्रक्टर बेसमा जान लाग्यो हैन है। @अटोवाइड हेर्नु है, एप प्रपर्टिज अरू केही गर्दिनँ म, यो सिर्फ एप प्रपर्टिजलाई म चाहिँ यहाँनिर राखिदिन्छु। वे 3 मा सिर्फ एप प्रपर्टिजलाई म यहाँ राखिदिन्छु। एप प्रपर्टिज भित्र नै सबै कुराहरू हुनु पर्यो क्या, त्यो क्लासको सबै कुराहरू हुनु पर्यो क्या। किनभने हामीले चाहिँ अब एउटा गरेर पिक गर्ने हो, यस्तो एउटा कुराहरू चाहिँ पिक गर्नुपर्ने छ हैन। जस्तै यो एउटा कुराहरू पिक गर्नुपर्ने छ भने इन्भाइरोमेन्टबाट गयो नि भयो। अरू तपाईँको यस्तो एउटा कुरा धेरै छन्, तर त्यसलाई चाहिँ एज अ अब्जेक्टमै एकैचोटि रिड गर्न सक्छ भने किन 1 बाइ 1 रिड गर्ने हैन। अब्जेक्टमै एकैचोटि रिड गर्न सकिन्छ नि त, सानो कुरा छ। अब्जेक्टमै एकैचोटि रिड गर्न सकिन्छ भने किन 1 बाइ 1 रिड गर्ने। वे 1 वे 2 वे 3 है। ओके, अब इन्टरनल सर्भर एरर आयो, यसले के भन्दैछ एकचोटि हेरौँ है त। यसले नो सिरियलाइजर फाउन्ड भनिरहेछ हैन, बिन सिरियलाइजरको नो सिरियलाइजर फाउन्ड है। एकछिन यसलाई यो क्लासलाई पनि हाम्रो यो एप प्रपर्टिज क्लासलाई पनि के गरौँ त भन्दाखेरि इम्प्लिमेन्ट्स सिरियलाइजेबल है, एप प्रपर्टिज क्लासलाई नि इम्प्लिमेन्ट सिरियलाइजेबल, ताकि यो गेटर सेटरले त्यो डेटा गेट गर्दाखेरि सिरियलाइज होस् त्यो। अब सिरियलाइज हुँदाखेरि कस्तो भन्दाखेरि यसमा उताबाट अब्जेक्ट त आयो, यसमा डिरेक्टली देखाउन नसकेको हुन्छ क्या उसले, उताबाट गेट गऱ्यो भने चाहिँ देखिन सक्ने हुन्छ हैन। अझै पनि छैन नि, तर यसमा चाहिँ यसलाई चाहिँ म यसरी चेक गर्छु है त। यो एप्लिकेसनलाई जस्तै यहाँनिर मैले रोकेँ, यसलाई यहाँनिर रोकेँ हो, यहाँनिर रोकेँ मैले, किनभने उसले पोस्टम्यानमा देखाउन नसकेको हुनसक्छ क्या। जस्तै यहाँनिर रोकिसकेपछि हैन, जस्तै यहाँ हेर्नु त एप प्रपर्टिजमा के आयो, युजर नेम पासवर्ड SHA त आइसकेको छ, रिड त भइसकेको छ। द्याट मिन्स के भयो त, त्यो सिरियलाइज भएन। मतलब के त, यो त एप डट प्रपर्टिज भनेको त एउटा प्रपर्टी फाइल हो नि त,
त्यो प्रपर्टी फाइललाई चाहिँ उसले के गर्न नसकेको हो त पोस्टम्यानमा एज अ रेस्पोन्स देखाउन नसकेको हो क्या यो इन्टरनल सर्भर एरर मतलब तपाईँको यो छैन यो डेटा रिड गर्ने नै नमिलेको चाहिँ होइन है सो यसको लागि के गर्छु त म भन्दाखेरि यहाँनिर म्याप अफ जस्तै म्याप अफ स्ट्रिङ है स्ट्रिङै युज गर्छु अहिले होइन म्याप अफ स्ट्रिङ नै युज गरौँ न है डेटा म्याप इक्वल्स टु न्यू ह्यास म्याप है यसमा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि डेटा म्याप डट पुट है जस्तै हुन्छ नि एप डट प्रोपर्टिज डट गेट के त है युजर नेम है गेट युजर नेम यसलाई चाहिँ म के गर्छु यसरी युजर नेम राख्छु है युजर नेम अनि अर्को पासवर्ड है अनि अर्को एल्गोरिदम गेट पासवर्ड गेट एल्गोरिदम है मैले प्रपर्टिज नै सिधै राखेर के भएको त त्यो अब प्रपर्टिज भनेको त एउटा अब्जेक्ट हो नि त अब्जेक्टलाई देखाउन चाहिँ नसकेको क्या उसले जस्तै अब डेटा म्याप गरेर मैले म्याप राखिदिनु भयो भने इट वर्क्स कम्प्लिटली फाइन है अब यो चाहिँ तपाईहरु जसले काम गर्दै हुनुहुन्छ नि तपाईहरुलाई एकदम काम लाग्छ के यो म्याप छ है बेसिकली चाहिँ यस्तो कुराहरु चाहिँ म इन्टिग्रेसनको कुराहरुमा चाहिँ हामी राखिरहेको हुन्छौं के यो इन्टिग्रेसनको कुराहरुमा या हुन्छ नि हामीलाई सिस्टम भरि नै की भ्यालु कतै केही चाहिएको छ भने हामीले त्यो तरिकाले चाहिँ हामीले चाहिँ के युज गरेर हुन्छ त यो एप्लिकेसन YML भन्ने फाइलमा यसरी राखेर युज गरेर हुन्छ के अब यही तपाईको के त लोकल इन्भाइरोमेन्टमा एउटा UAT मा अर्को प्रोडक्सनमा अर्को यो कुराहरु चाहिँ चेन्ज हुन्छ के यो कुराहरु तपाईको डेटाबेसको यो छ नि ड्राइभर क्लास नेम इनहरु नै चेन्ज हुन सक्छ है सो यसरी चाहिँ हामीले प्रपर्टी फाइलहरु चाहिँ हैन जस्तै प्रपर्टी फाइलमा भएको छैन हाम्रो लेट्स से भेरिएबलहरु है यो छैन अब यो के भनेर डायनामिक भेरिएबल्सहरु हामीले यसरी चाहिँ युज गर्न सक्छ सो ल यति नै गरौँ